2075 सालमा 74 सालमा यज्ञबहादुर खड्का मारिए, त्यसपछि चाहिँ कालीकोट निवासी चाहिँ भद्रबहादुर मल्ल काटिए, त्यस्तै गरी चाहिँ सिन्धुपाल्चोक निवासी डम्मर खड्काको आँखा फोडियो, त्यस्तै गरी बुद्धि गुरुङ गुरुङ चाहिँ रगत्याम्मै भयो भनेदेखि राज्यले अपराधी पत्ता लाउँदैन, ट्याक्सीलाई चाहिँ सिस्टममा राख्दैन भनेदेखि यी आराजक कति दिनसम्म बसपाक बालाजी बसपाकसम्म जानको लागि कति पैसा उठला एक्ज्याक्टली कुरा गर्नुहोस् ल। यहाँबाट तपाईँलाई बसपाकसम्म जानको लागि पैसा अब 69 सालको रेटको पैसा हो भने 250 रुपियाँ उठला। सानो पूर्व छानेले चाहिँ यत्रो मेहनत 26 महिना गरिरहँदा तपाईँको चाहिँ कुनै कम्पनीको दाँजोमा जानेन, हामी आफ्नै प्रतिस्पर्धामा छौँ। 21 शताब्दीमा नेटको जमानामा एप्सहरू छ नि चलेर छ नि प्रविधि मैत्री हुनुपर्छ भन्ने नै मान्यता हो हाम्रो। तर रह्यो कुरा के हो भने यातायात ऐनको दफाभन्दा बाहिरी रहेर चाहिँ कसैले काम गर्नु भएन। जस्तो अघि भाइले भन्यो भिरकुटी मण्डपदेखि चाहिँ नयाँ बसपार्कसम्म जाँदाखेरि कति उठ्छ भनेर जुन प्रश्न गर्दाखेरि तपाईँले चाहिँ 500 भन्नुभयो। 500 दिने लिने जुन मिटरमा उठ्ने गाडी चाहिँ तपाईँले गाडी नम्बर सहित दिनुहोस् र त्यो मिटर पनि हामी हेर्छौँ कहाँ बनेको मिटरमा चाहिँ 500 उठ्दो रहेछ। भ्रिकुटीदेखि बस पार्क जाँदा 250-275 हो भनेदेखि यी चिजलाई मध्यनजर गरेर चाहिँ हामी 3 करोड नेपाली जनता नेपाली बुबा आमा दाजुभाइलाई ट्याक्सी व्यवसायी छ नि सेवामुखी रहेछ सेवा दिन छ नि अग्रसर भएर छ नि 26 महिनादेखि लडाइँ गरिराखेका छौँ। जनताको मन त राज्यले जित्ने हो नि, राज्य कहाँ छ यहाँ? एउटा ट्याक्सी ड्राइभर मजदुर होइन, उसले पनि महिनाको 15-20 हजार कमाउँछ, उसले त्यो 15-20 हजार घरबाट तिर्नु परेको छ, सबै कुरो गर्नु परेको छ होइन। ऊ पनि त ट्याक्सी छोडेर अर्को ट्याक्सी चढ्न सक्दैन नि, सक्छ? हो त्यो भएर यो कुरा त राज्यले ट्याक्सीलाई कति छुट दिने, कति कर छुट दिने, ट्याक्सी किन्दा कति छुट दिने राज्यले, अनि पो सुलभ तरिकाले जनतालाई सेवा हुन्छ। त्यो त माथिल्लो निकायका राज्यहरूले चाहिँ बुझ्दैनन् भनेदेखि म एउटा ट्याक्सी व्यवसायी मजदुरले चाहिँ म हो अप्ठ्यारो पऱ्यो भने गरिब बिरामी पैसा छैन भने मैले सेवा त्यति नै दिन्छु। हाम्रो लडाइँ छ नि आम 3 करोड नेपाली जनता र गरिबको लागि छ नि लडाइँ होइन। हामीले 27 थरीका कर तिर्यौँ होइन, हरेक चिजको सुविधामा छ नि वञ्चित गरायौँ भनेर छ नि हामीले त्यहाँ भनिरहँदाखेरि अहिले छ नि बाध्य परिस्थिति स्थितिमा छ नि हामीले झगडा गरेका छैनौँ। हाम्रा ट्याक्स लिएर छ नि को कसले के गरेको छ भने त यी भ्रष्टाचारी बिचौलिया दलालले छ नि ट्याक्सी व्यवसायलाई चाहिँ बिगारेको छ। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ ट्याक्सी व्यवसाय सानो पूर्व छाने मगर र भुवन मैनाली। यहाँहरू दुवैजनालाई खबर टिभीमा हार्दिक स्वागत छ। धन्यवाद खबर टिभीलाई, धन्यवाद। अहिले जस्तै यो ट्याक्सी व्यवसायमा अहिले अत्यन्तै यो जनताको चाहिँ आकर्षण घटिरहेको छ होइन, सकेसम्म जनताहरूले ट्याक्सी चढ्न नपरोस् भनेर चाहिँ त्यो विशेष गरेर हिँडिरहेको हुन्छ भने तपाईँहरू जनतासँग जनताको इच्छा चाहनालाई सम्बोधन गर्न नसक्नु र जनताले तपाईँहरूलाई चाहिँ माया नगर्नुको कारण के हो? अब सर्वप्रथम त पत्रकार भाइलाई धन्यवाद। ट्याक्सी नरुचाउनु ट्याक्सी नचढ्नु भन्ने कुरो हुन्न, किनभने ट्याक्सी भने यस्तो पेसा हो, ट्याक्सी तपाईँको छ नि यो राज्यको छ नि दोस्रो एम्बुलेन्स सर हो। त्यो भएर छ नि अब तपाईँको चाहिँ ट्याक्सी चढ्ने नचढ्ने भनेर जुन भनिरहँदाखेरि ट्याक्सी व्यवसायीलाई नेपाल सरकारले एउटा पूर्वाधार दिएको छैन, एउटा चाहिँ माग पुरा गरेको छैन र ट्याक्सीलाई चाहिँ सिस्टममा राखेको छैन, आरजक छ। त्यो भएर चाहिँ अब यसमा त छ नि जनता त चाहन्छन् ट्याक्सीले सर्वसुलभ र राम्रो गरून् भनेर, त्यसैको पश्चाताप चाहिँ हामी लागि परिराखेका छौँ। अहिले जस्तै तपाईँहरूले जस्तै तपाईँहरूको माग चाहिँ के हो? हाम्रो माग छ नि अब तपाईँको छ नि ट्याक्सीका विषयमा छ नि ट्याक्सीका कथाहरू छ नि नेपाल सरकारले छ नि अन्धोपट्टि लगाइराखेको छ, किनभने 2075 सालमा 74 सालमा यज्ञबहादुर खड्का मारिए, त्यसपछि चाहिँ कालीकोट निवासी चाहिँ भद्रबहादुर मल्ल काटिए, त्यस्तै गरी चाहिँ सिन्धुपाल्चोक निवासी डम्मर खड्काको आँखा फोडियो, त्यस्तै गरी बुद्धि गुरुङ गुरुङ चाहिँ रगत्याम्मै भयो भनेदेखि राज्यले अपराधी पत्ता लाउँदैन, ट्याक्सीलाई चाहिँ सिस्टममा राख्दैन भनेदेखि यी आराजक कति दिनसम्म? त्यो भएर चाहिँ ट्याक्सी चाहिँ
व्यवसायले चाहिँ के चाहन्छन् भने हामी सिस्टममा बस्छौँ र हाम्रा मागहरू पुरा गरौँ। र ट्याक्सी व्यवसायको माग के हो भने निजी 69 सालको भाडा 2077 सालमा छ नि वैज्ञानिक भाडा छ नि समायोजन गरौँ भन्ने एक नम्बर। दुई नम्बर छ नि निजी प्रायोजनले जुन लुट गरिराखेको छ ट्याक्सीको स्ट्यान्डमै गएर छ नि जुन खुल्याम छ नि रात प्लेटले छ नि भाडाको काम गरिराखेको छ यी गाडीहरूलाई चाहिँ पूर्ण रूपले बन्द गरौँ। हामी एउटा चाहिँ करको दायरा र सिस्टममा हामीलाई राख्यौँ भने हामी जस्तो सुकै पनि सजाय भोग्न तयार छौँ। हामी 3 करोड नेपाली जनतालाई दुःख दिने छैनौँ र हामी सर्वसुलभ मिटरमै चाहिँ सेवा दिन्छौँ भनेर चाहिँ 26 महिनादेखि चाहिँ माग त मागे छ नि त। सानु मगरले भन्नुभयो ट्याक्सी स्ट्यान्डमै आएर रातो प्लेटले पेसेन्जरलाई उठाइरहेको छ भनेर छ। उनीहरूलाई चाहिँ जनताले चुज गर्ने पेसेन्जरले चुज गर्नुको कारण भाडा सौरले दियो होला नि त। त्यसो भने तपाईँहरू उहाँहरूसँग किन कम्पिटिसन गर्न सक्नुहुन्न? यो तपाईँले गर्नुभएको प्रश्नको चाहिँ जटिल मुद्दा छ। हेर्नुहोस् यसलाई चाहिँ कसरी उनीहरूले सर्वस्वरूपले चाहिँ सेवा दिन्छन् भन्ने कुरा चाहिँ गलत हो। हामीले भन्दा महँगोमा उनीहरूले सेवा दिइरहेछन् होइन। तर अब हाम्रो चाहिँ वर्षिउने 69 उहाँले भन्नुभयो नि जुन सानोजीले 69 सालको रेटमा चाहिँ अहिले पनि हामी बाध्यले हामीले मिटरमा अहिले पनि हामी हिँडेछौँ ट्याक्सी ड्राइभरहरू होइन। तर अहिले 77 सालसम्म पनि त्यही 69 रेटमा चाहिँ बाध्यताले काम गर्न लगाइरहेछ राज्यले। यो कुरा त राज्यसँग त हामीले 2 वर्ष देखेको माग हो हाम्रो वैज्ञानिक भाडा दर कायम गर्नुहोस्। मिटर अब मैले भने तपाईँको जुन प्राइभेट गाडीहरूको हकमा उनीहरूले वर्षमा एकचोटि कर्तिरै हुन्छ होइन। हाम्रो ट्याक्सीको हकमा तपाईँको 4-4 महिनामा रोड पर्मिट छ, 6-6 महिनामा जाँच पास छ, मिटर छ, कर छुट्टै छ, त्यसमाथि अर्को घरेलुमा दर्ता छ। हामीले त एउटै चिजमा त दुई तिर कर तिरिरहेको छौँ राज्यलाई। त्यो तिरेको राज्यलाई तिरेको कर होइन 69 सालको कर र अहिले 77 सालको कर कति फरक छ हेर्नुहोस् होइन। 69 सालमा ट्याक्सीले हजुरको 8-9 हजार कर तिर्थ्यो भने अहिले 14-15 हजार तिर्छ होइन। सबै कुरा बढाएको छ। 69 सालमा ट्याक्सीको रेट 10-12 लाख थियो भने अहिले 20-22 लाख बनाएको छ होइन। सबै यातायात माफिया दलालहरूले गर्दा ट्याक्सीलाई त पुरै ऊ गराएछन् घेराएछन् भनौँ न। त्यसले गर्दाखेरि ट्याक्सीलाई अहिले पनि 69 सालको उसमा काम गर्न बाध्य बनाएको छ। ट्याक्सी कसले चढ्छन्? जस्तै धनीले चढ्छन् कि एउटा चाहिँ गरिबहरूले चढाएको छ? यो एकदमै इम्पोर्टेन्ट कुरा के भने यो ट्याक्सी भन्ने चिज नै हजुरको धनी गरिब हुँदैन। इमर्जेन्सी जसलाई पर्छ उसले सेवा लिने हो ट्याक्सी सेवा भने। जस्तो बिरामी पर्छन्, बिरामी त गरिब पनि पर्छन् धन होइन। ट्याक्सीले सेवा त सबैलाई दिएछ तर हामी ढुक्क तालले आफ्नो लगानी गरेर होइन आफ्नो ट्याक्सी सञ्चालन गर्न सक्षम छैनौँ। यो राज्यले यस्तो वातावरण बनाइरहेछ र जनताको नजरमा चाहिँ ट्याक्सीलाई फटा हुन् यिनीहरूले बढी पैसा लिन्छन् भन्ने भ्रम फैलाइदिइरहेछ। तर एउटा जनताहरूले ट्याक्सी चढ्नका लागि के चाहिँ इमर्जेन्सी पर्न पऱ्यो कि चाहिँ कुनै एउटा भन्ने आकस्मिक सेवाको लागि गर्नु पऱ्यो त्यतिको लागि मात्रै हो कि अथवा मानिसको नेपालीको जनताहरूको दैनिक जीवनलाई होइन सहजीकरण गर्नको लागि हो कि इमर्जेन्सीमा मात्रै चढ्ने? त्यसको मतलब भाडामा होइन, जस्तै तपाईँहरूसँग चाहिँ भाडा महँगो भयो भने इमर्जेन्सीमा चढ्ने भयो जनताहरूले भनेपछि तपाईँहरू किन चाहिँ नेपाली जनताहरूको चाहिँ सहजीकरणको लागि कुनै पनि बेला चढ्ने लायकको भाडा किन छैन तपाईँहरू? त्यसैको हाम्रो मुद्दै त्यही छ। हामीलाई वैज्ञानिक भाडा दर लागू गर होइन। वैज्ञानिक भाडा दर राज्यले लागू गर्यो भने जनताले भनेअनुसार हामी पनि सेवा दिन तयार छौँ। तर अहिले यति बेर आएर चाहिँ हामी 69 सालको रेटमा काम गर्दा हामी धेरै मर्कामा छौँ। सुन्नुहोस्, अब एज अ म पेसेन्जर यहाँबाट बस पार्क बालाजी बस पार्कसम्म जानको लागि कति पैसा उठ्ला एक्ज्याक्टली कुरा गर्नुहोस् ल। यहाँबाट तपाईँलाई बस पार्कसम्म जानको लागि पैसा अब 69 सालको रेटको पैसा हो भने 250 रुपियाँ उठ्ला होइन। त्यो रेटमा जान नसकेर ट्याक्सी ड्राइभरले 300-400 दिनुहोस् न भनेर माग्नुपर्ने बाध्यता बनायो। बकाइदा ट्याक्सीमा मिटर राखिएको छ अहिले। जस्तै अहिले पनि म बस पार्कसम्म नयाँ बस पार्कसम्म जान्छु भने 500-600 भाडा उठ्छ मिटरमा पनि हजुर। यसलाई मान्नुहुन्छ? गलत हो, यो गलत हो। 500-600 मिटरमा उठ्दैन होइन। अब ड्राइभरले माग्ने 500-600 माग्ला तर त्यो बाध्यता छ, उसलाई माग्नुपर्ने बाध्यता छ। किनभने दिनभरि बस्छ उसले पेसेन्जर पाउँदैन। एकजना पेसेन्जर पायो भने दिनुहोस् न 400-500 भन्नु स्वाभाविक कुरो हो नि। म फेरि हाम्रो सानो मगरतिर आउँछु। तपाईँले अब जस्तै यो समस्याहरू एकदमै पहिलेदेखि आएको समस्याहरू नै भयो कि
तपाईहरुले अब किन चाहिँ यो कहिले पनि समाधानै नहुने समस्याहरु हैन आफ्नै अब मेरै गोरुको बाडा टक्का भनेर चाहिँ लागिराख्नु भएको छ यसै गर्दाखेरि चाहिँ समयको बर्बाद भइरहेको छ भनेपछि किन तपाईहरु चाहिँ एकदमै ओपन हार्टेड भएर एकदम ओपन भएर चाहिँ हामी कम्पिटिसन गर्न सक्छौ अब हामी चाहिँ जोसुकै आओस् हामीसँग चाहिँ कम्पिटिसन गर्न जोसुकै आओस् हामी कम्पिटिसन गर्न सक्छौ या त टुटल आओस् या चाहिँ पठाओ आओस् या त प्राइभेटहरूले चढाओस् हामीले मतलब भएन अब हामी युनियनसँग पनि टक्कर गर्न सक्छौँ अब हामी उनीहरू जनतालाई तपाईँहरूको चाहिँ प्रत्यक्ष सम्बन्ध भनेको जनताहरूसँग छ जनताहरूमा म सिधै भनिदिन्छु गरिब जनताहरूसँग छ है धनीको त आफ्नै गाडीहरू हुन्छ स्कर्पियो चढ्ला उसको गाडी चढेर हिँड्छ तर गरिबहरूले तपाईँको सेवा लिने हो त्यही कारणले चाहिँ एजी तपाईँ आज चाहिँ व्यवसायको ठाउँमा चाहिँ पेसेन्जर भए पनि तपाईँले त केही सहुलियत दिएर खोज्नुहुन्थ्यो त्यही कारणले चाहिँ अब तपाईँहरू चाहिँ ओपन भएर टोटल पठाउसँग पनि हामी ओपन च्यालेन्ज गरेर आउन सक्छौँ ओपन च्यालेन्ज त्यो भनेको के हो कसले चाहिँ सहुलियत पाउँछ भन्दा जनताले नै जनताको नेपाली नै त्यही कारणले यो ओपन हार्टेड यो ओपन माइन्डमा भएर तपाईँ किन लाग्नुहुन्न जहिले पनि एउटै मुद्दा लिएर हिँडिराख्नु भएको छ जुन मुद्दाको कहिले सम्बोधन हुन सक्दैन र फेरि अर्को कुरा पनि तपाईँलाई भनिदिन्छु औसत नेपालीहरूले कति कमाउला 15,000-20,000 कमाउला 40-50,000 कमाउनेले त उसको आफ्नै एउटा चाहिँ प्राइभेटमा हिँड्ला बाइक किनेर हिँड्ला होइन भनेपछि तपाईँले पनि जनताहरूलाई ठोक्ने होइन सबैले जनताहरूलाई ठोक्ने गरिब जनतालाई ठोक्ने त्यही कारणले यो ओपन हार्टेड भएर चाहिँ हेर्दा फेरि एनालाइसिस गर्दा फेरि होइन त्यही कारणले जनताहरूलाई चाहिँ हामी सेवा दिन चाहन्छौँ भनेर त्यसरी ओपन भएर आयो भने सायद समय बस्ला किनभने यो त अहिलेको युग भनेको अपर्च्युनिटीको युग हो क्रिएटिभको युग हो त्यही कारण त्यसरी आउँदाखेरि चाहिँ बेस्ट होला भन्ने हुन्छ किनभने तपाईँसँग बारम्बार यो कुराहरू भइरहेको स्थिति होइन मैले तपाईँलाई चाहिँ नराम्रो नेगेटिभ कुराहरू उचालेर चाहिँ मैले उचाल्न सक्छु तर पनि त्यस्तो समाधान ल्याउँदैन त्यसले होइन अहिलेसम्म समाधान भइरहेको नै होइन हिजोसम्म तपाईँसँग चाहिँ भेट्दा पनि त्यही समस्या थियो अहिले पनि मैले यही कुराहरू गर्नु परिरहेको छ भनिसकेपछि तपाईँहरू चाहिँ ओपन हार्टेड आएर चाहिँ जनताले चाहिँ हामी यही रेटमा दिन सक्छौँ भन्ने टाइपले तपाईँहरू चाहिँ किन आउनुहुन्न यसको चाहिँ तपाईँले एन्सर दिनुहोस् अब कसैले उचालेर उचालिने होइन कसैले थेचाएर थेचाएर लिएर होइन अब मेन रह्यो कुरा के रह्यो भने नेपालमा ट्याक्सी व्यवसाय नै चाहिँ लोप हुन्छ कि भन्ने एउटा दुःखको कुरो सानो पूर्व छानेले चाहिँ यत्रो मेहनत 26 महिना गरिरहँदा तपाईँको छ नि कुनै कम्पनीको दाँजोमा जाने होइन हामी आफ्नै प्रतिस्पर्धामा छौँ 21औं शताब्दीमा नेटको जमानामा एप्सहरू छ नि चलेर छ नि प्रविधि मैत्री हुनुपर्छ भन्ने नै मान्यता हो हाम्रो तर रह्यो कुरा के हो भने यातायात ऐनको दफाभन्दा बाहिरी रहेर चाहिँ कसैले काम गर्नु भएन जस्तो अघि भाइले भन्यो भिरकुटी मण्डपदेखि चाहिँ नयाँ बस पार्कसम्म जाँदाखेरि कति उठ्छ भनेर जुन प्रश्न गर्दाखेरि तपाईँले चाहिँ 500 भन्नुभयो 500 दिने लिने जुन मिटरमा उठ्ने गाडी चाहिँ तपाईँले गाडी नम्बर सहित दिनुहोस् र त्यो मिटर पनि हामी हेर्छौँ कहाँ भनेको मिटरमा चाहिँ 500 उठ्दो रहेछ भिरकुटीदेखि बस पार्क जाँदा 250-275 हो भनेदेखि यी चिजलाई मध्यनजर गरेर चाहिँ हामी 3 करोड नेपाली जनता नेपाली बुबा आमा दाजुभाइलाई ट्याक्सी व्यवसायी छ नि सेवामुखी रहेछ नि सेवा दिन छ नि अग्रसर भएर छ नि 26 महिनादेखि लडाइँ गरिराखेका छौँ यसमा अहिले चाहिँ ग्राउन्ड फिगरमा अहिले तपाईँले हेर्नुभयो भने कुनै ट्याक्सी तपाईँले चाहिँ यही भिरकुटी मण्डपको अगाडि तपाईँ मसँग हिँड्नुहोस् मिटरमा जाँदैन भने नि यसलाई म यहीँ बहीखाना नजिकै छ नि म कारवाही गर्छु क्या हामी कारवाही गर्छौँ यो कारवाही गर्ने तपाईँहरूसँग कुन चाहिँ बडी छ अथवा कसरी यसरी चाहिँ यो कम्प्लेन आयो भने कसरी तपाईँले कारवाही गर्न सक्नुहुन्छ त्यो ट्राफिक विभाग छैन नेपाल सरकारको मातहतमा रहेका विभाग जुन छन् गाडीको छ नि समाधान र छ नि गाडीमा केही भयो भने छ नि हेर्ने एउटा निकाय छ निकायमा जानकारी गरेर छ नि कारवाही गर्न सकिँदैन नीतिभन्दा बाहिर मिटर उठाउनु पाइयो र छ नि अहिले चाहिँ डिजिटलको मिटर डिजिटल भइरहेको अवस्थामा छ नि भीम ढकालले मध्यनजर गर्ने हो कि होइन 27 थरी कर तिरेर छ नि हामी चाहिँ अहिले यस्तो पीडामा भयौँ हामी यसरी चाहिँ हाम्रा माग सम्बोधन गरोस् भनेर त गगन बहादुर छ नि बसन्त यातायात मन्त्री बसन्त नेङमाङलाई त हामी ध्यान आकर्षण गराएको छौँ ती मुद्दा नदिएर हुन्छ हामीले 12,38,50,00,000 किन बुझायो सानुजी तपाईँलाई अर्को एउटा क्वेसन के छ भन्दाखेरि जस्तै तपाईँहरू यहाँबाट अब प्र्याक्टिकल कुरा गरौँ हामी प्र्याक्टिकल बेसमा र चाहिँ फ्याक्ट बेसमा कुरा गरौँ र चाहिँ
हाम्रो के अरे हाम्रो सिचुएसन हाम्रो नेपालको चाहिँ भौगोलिक वस्तुस्थिति र चाहिँ कमर्सियल भ्यालुहरू होइन त्यो अनुसार चाहिँ हामी फ्याक्टमा कुरा गरौँ। यहाँबाट रत्नपार्कबाट र नयाँ बसबागसम्म चाहिँ जानको लागि कति चाहिँ भाडा हुनुपर्ने रफली भन्नुहोस् के ट्याक्सीमा? त्यो मैले चाहिँ यति नै भन्न मिल्दैन। नेपाल सरकारले छ नि समयअनुसार 69 सालको भाडा बढिए छैन भनिएको छ, त्यही मापदण्डअनुसार छ नि 77 सालमा छ नि 69 सालमा आलु कति थियो, चामल कति थियो, टायर कति थियो, तपाईँको छ नि लुब्रिकेन्टको दाम कति थियो, पेट्रोलको दाम कति थियो, तपाईँको छ नि उसमा तपाईँको हेर्ने हो भने जुन यो करै छ नि तपाईँको 250-400 भएको छ। अहिले छ नि हाम्रा भुवन मैनालीजीले भन्नुभयो ट्याक्सी व्यवसायीले कर त तपाईँको छ नि अहिले छ नि 16-17 हजार लाग्छ। अहिले मैले यो कुरा माने मैले जस्तै अहिले हाम्रो युवाहरूले किनभने अहिले चाहिँ नेपालमा पीडित भनेको ट्याक्सी व्यवसायी मात्रै छैनन्, अहिले चाहिँ धेरै जनताहरू पीडामा छन्, युवाहरू पनि पीडितमा छन्। उनीहरू जागिर पाउन सकिरहेको छैन, जागिर पाएको छैन। एउटा युवाले यसलाई मैले चाहिँ यो कुरालाई एनालाइसिस गरेको छु है, यो जस्तै नेपालको कन्टेन्टमा मैले एनालाइसिस गरेको छु। जस्तै एउटा युवाले कति कमाउला, 10-15 हजार कमाउँछ होइन। अब उसले 20 हजारसम्म कमाउँछ, त्योभन्दा चाहिँ माथि भनेको उसको त्योभन्दा माथि कमाउनेको आफ्नै बाइकहरू हुन्छ, उसले ट्याक्सी सक्नु सक्दैन। अब उसले 10 हजार 15 हजार 20 हजार होइन ल 15 हजारसम्म कमाउनेले ट्याक्सी तपाईँको युज गर्छ, उसले 500 जस्तै रफली 500 रुपियाँसम्म उठ्यो नयाँ बस पार्कसम्मको लागि। 500 रुपियाँ उठ्यो भनेको त्यो भनेको यहाँबाट त्यहाँसम्म जानको लागि रफली आधा घन्टा लाग्ला होइन। आधा घन्टामा उसले एउटा चाहिँ त्यो एउटा नेपालीले युवाले श्रमिकले जुन गरिबी रेखामुनि भएकोले त्यो व्यक्तिले चाहिँ 500 रुपियाँ तिर्यो आधा घन्टामा, आधामा उसको 500 गयो भनेपछि 30 दिनमा उसको कति गयो भन्दा 15 हजार गयो भनेपछि हाम्रो रेन्ज यो छ है, फेरि रेन्ज यो छ, फेरि तपाईँको 69 सालमा चाहिँ यति स्यालेरी अलि यति स्यालेरी भने चाहिँ जस्तै 15 हजार कमाउनेले उसले कति खान्छ, कति कोठा भाडा तिर्छ, कति बुवामालाई पठाउँछ, त्यहाँ पनि छ नि, त्यहाँ पनि पीडा छ भनेपछि उसले अब जस्तै तपाईँको ल 300 उठ्यो भने कति भयो 9 हजार भयो होइन, 9 हजार भयो होइन। उसले चाहिँ एउटा एभरेजमा कमाउ उसले चाहिँ एक महिनामा 9 हजार खर्च गर्यो, 9 हजार खर्च गरेपछि उसको सेलेरी 15 हजार होला, 6 हजारमा उसले के गर्छ भनेपछि त्यो भनेको तिमीले आधा घन्टाको है, फेरि एक दिन 8 घन्टाको होइन, फेरि श्रमिकले काम 8 घन्टा गर्छ है, फेरि यो एनालाइसिस हो है, फेरि बृहत् एनालाइसिस हो, यो क्रिएटिभ थिङ्स हो कि, यसमा चाहिँ तपाईँहरूले जस्तै योतिर पनि ध्यान दिनु पर्ला जस्तो लाग्छ। त्यही कारणले चाहिँ हामीले सरकारसँग चाहिँ लड्दा लड्दै सरकारसँग जित्दा जित्दै जितिहाल्यो भने पनि आखिरी मर त गरिब परेन भोलि तपाईँ एउटा तपाईँ पो अहिले व्यवसाय होला तपाईँको रिलेटिभ हो नि त ट्याक्सी त चढ्छ नि। त्यही कारणले यो एउटा चाहिँ बृहत्त सोच राखेर चाहिँ हेर्ने भने त आखिर त गरिबले नै लात खानु परेको स्थिति भयो। त्यो हिसाबले हेर्दाखेरि यो एनालाइसिस गर्दाखेरि हाम्रो रेट इन्कम जेनेरेट रेट होइन इन्कम रेट मन्थली इन्कम रेट अनुसार होइन गरिबहरूले चाहिँ कमाउने या श्रमिकहरूले कमाउने रेट अनुसार त होइन, तपाईँहरूले गरेको माग त त्यहाँ त आपसमा बाजियो तर लास्टमा गएर होइन दुःख पाउने गरिब नै पऱ्यो कि। तपाईँले भनेको कुरो सही कुरो हो, दुःख पाउने गरिबले हो। एउटा म के भन्छु भने तपाईँलाई जुन अहिले भन्नुभयो 15 हजारको 20 हजारको सेलेरी खानेले त्यो ट्याक्सी युज गर्ने होइन नि त, पब्लिक अरू पब्लिक सार्वजनिक यातायात छन्, बस छन्, माइक्रो छन्, टेम्पो छन्, उनीहरूले त सस्तो सुविधामा गर्ने नि, उनीहरूलाई त आपत पऱ्यो केही बिरामी पऱ्यो भने त्यति बेर युज गर्ने उनीहरूले ट्याक्सी भने ट्याक्सी रेगुलर युज उनीहरूले त गर्न सक्दैन। तपाईँले एउटा यहाँ टोकेर के क्वेसन मैले टोकेँ कि जस्तै त्यही त मैले भने जस्तै तपाईँहरूको किन सहजीकरण छैन, गरिबहरूले पनि तपाईँहरूको सेवा लिनलाई चाहिँ किन सहजीकरण छैन, मुरा मुख्य कुरा त्यो भयो कि तपाईँहरूको ट्याक्सी भनेको चाहिँ ट्याक्सी तपाईँको यो सरकारको माध्यममा चल्ने होइन, तपाईँको सरकारको प्लेटहरू लिएर चाहिँ तपाईँको अथोरिटी लिएर चलाउने त्यो चाहिँ एउटा गरिबहरूको लागि पनि श्रमिकहरू पनि लागि भयो भने त जनताको चाहिँ मन जित्न सक्छ है। यो हजुरलाई के भन्छु भने नि जनताको मन त राज्यले जित्ने हो नि, राज्य कहाँ छ यहाँ? एउटा ट्याक्सी ड्राइभर मजदुर होइन, उसले पनि महिनाको 15-20 हजार कमाउँछ, उसले त्यो 15-20 हजार घरबाट तिर्नु परेको छ, सबै कुरो गर्नु परेको छ होइन, ऊ पनि त ट्याक्सी छोडेर अर्को ट्याक्सी चढ्न सक्दैन नि, सक्छ? हो त्यो भएर यो कुरा त राज्यले ट्याक्सीलाई कति छुट दिने, कति कर छुट दिने, ट्याक्सी किन्दा कति छुट दिने राज्यले,
अनिपुस सुलभ तरिकाले जनतालाई सेवा हुन्छ त्यो त माथिल्लो निकायका राज्यहरूले चाहिँ बुझ्दैनन् भनेदेखि म एउटा ट्याक्सी व्यवसायी मजदुरले चाहिँ म हो अप्ठ्यारो पऱ्यो भने गरिब बिरामी पैसा छैन भने मैले सेवा त्यति दिन दिन्छु उसो म बिना पैसा नै सेवा दिन तयार छु म तर यहाँ त ट्याक्सी युज गर्ने भने त तिनीहरू होइनन् ट्याक्सी युज गर्ने भने तपाईँको अलि मासले लेभलको मान्छेले जुन मेन पावर सञ्चालन गर्छन् अब ट्याक्सी व्यवसायमा लाग्नेहरू पनि अलिकति म्यानर्स मेन्टेन गर्नुपर्ने एटिट्युडहरूलाई चाहिँ मेन्टेन गर्नुपर्ने होइन आफ्नो एउटा चाहिँ पेसेन्जरहरूसँग चाहिँ एउटा एकदमै सौहार्दपूर्ण वातावरणमा कुरा गर्ने होइन हम्बल भइदिने एकदमै चाहिँ त्यो तपाईँलाई यो हुनुपर्छ जस्तो लाग्छ लाग्दैन एकदम हुनुपर्छ यो किनभने यो त राज्यले गराउनु पर्छ यो म त यसको पक्षमा छु म विदेशमा पनि ट्याक्सी कतारमा पनि ट्याक्सी चलाएर आएको तपाईँले होइन सबै कुरा राज्यलाई नभन्नुहोस् न या त जनता हामी जनताहरू पनि छौँ नि त हाम्रो चाहिँ मैले मेरो आफ्नो बानी सुधार गर्नको लागि मैले राजा के अरे चाहिँ अरूको अपेक्षा गर्नुपर्छ र त्यो त व्यक्तिमा भएको हुनाले समय त्यो त मैले भन्न खोजेको समय यो किन 69 सालबाट 77 सालसम्म राज्यले त्यो समायोजन गर्दैन भाडा त्यो किन बाध्य बनाउँछ त्यही भएको हुनाले तपाईँ एउटा तपाईँको चाहिँ एउटा चालक कुनै एउटा चाहिँ नेपाली पेसेन्जरसँग चाहिँ लडाइँ गर्ने झगडा गर्ने होइन हामी राज्यसँग लडाइँ गर्ने झगडा गर्ने राज्यसँग यस्तो हामी यस्तो हो जस्तो भाइले जुन प्रश्न गरिरहँदाखेरि म भाइलाई म धन्यवाद दिन चाहन्छु किनभने हाम्रो लडाइँ छ नि आम तिन करोड नेपाली जनता र गरिबको लागि छ नि लडाइँ होइन हामीले 27 थरीका कर तिर्यौँ होइन हरेक चिजको सुविधामा छ नि वञ्चित गरायौँ भनेर छ नि हामीले त्यहाँ भनिरहँदाखेरि अहिले छ नि बाध्य परिस्थिति स्थितिमा छ नि हामीले झगडा गरेका छैनौँ सरकार हामी ट्याक्सी छ नि लोप हुनु नदिनुहोस् ट्याक्सीलाई छ नि एउटा सिस्टममा राख्नुहोस् आम 3 करोड जनताले त छ नि अब ट्याक्सीका मर्म र कथाहरू त बुझ्दै गयो नि त ए ट्याक्सीले पनि यति तिर्दो रहेछ र ट्याक्सीलाई पनि यस्तो नहुँदो रहेछ भनेर छ नि अब यसैको सन्दर्भमा मैले छ नि जहाँ पनि मैले भनेको छु हामी आफै गलत छौँ कि जस्तो लाग्छ मलाई किनभने आम 3 करोड जनता र गरिबले पनि बुझ्नु पऱ्यो नि त ट्याक्सी चल्ने गरिबले ट्याक्सीमा गएर छ नि कति लिने के लिने भन्ने होइन यदि ट्याक्सीको ढोका खोलेर ऊ गइएन भने चाहिँ निकायले कारवाही गर्ने हो नि त मैले कारवाही गर्नु पाइयो पाइएन नि त व्यवसायले कारवाही गर्नु पाइयो नि त त्यो भएर चाहिँ व्यवसाय एकता आह्वान गर्दै र 3 करोड नेपाली जनता र गरिबलाई चाहिँ सहजीकरणको उद्देश्यले चाहिँ आज 26 महिनामा छ नि यसरी हामी त सरकारसँग सरकार हामीलाई ठग लगाइयो तर महाठग तपाईँहरू भएको छ पूर्वाधार दिनुहोस् भनेर हामी हिँडिराखेका छौँ जस्तो भाइले अघि युवाको कुरा गर्यो होइन युवा बेरोजगार भयो भनेर छ नि ट्याक्सी व्यवसायले चाहिँ रोजगारी दिनुपर्ने यो गहन विषय हो कि होइन ट्याक्सी व्यवसायको चाहिँ दर्ता दिएछ नम्बरको आधारमा होइन कालो प्लेट भनेछ निलो प्लेट भनेछ हरियो प्लेट भनेछ पहेँलो प्लेट भनेछ रातो प्लेट भनेछ सेतो प्लेट जुन प्लेटको वर्गीकरण किन छ यातायात हेर्नमा यही भएर छ नि युवाहरूलाई चाहिँ रोजगार दिनु भनेर छ नि ट्याक्सी व्यवसाय किन दिनु पऱ्यो गएर डान्स मार्स व्यवसाय खोल्नु दिए भयो सरकारले होटल व्यवसाय खोल्नु दिए भयो कृषि व्यवसाय खोल्नु दिए भयो त्यो पनि छ नि अराजक हुँदैन छ नि अब जसले जे भन्छ नि जे पनि गर्नु पाउने भयो त भएन अब सिस्टममा बसौँ भने हो नि त लगभग हामी चाहिँ सानु मगरजी हामी लगभग अहिले अन्ततिर छौँ र जाँदै के भन्न चाहनुहुन्छ सम्पूर्ण म 3 करोड आम नेपाली दाजुभाइ दिदीबहिनी बुबा आमा सम्पूर्णलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने हामी व्यवसायी मारमा परेकोमा चाहिँ तपाईँहरूले छ नि मुद्दा उठाइदिनुहोस् बोलिदिनुहोस् सरकारलाई हामीले छ नि वर्षमा छ नि 12,38,50,00,000 बुझाइराखेका छौँ तथ्यसहित छ नि भोलि चाहिँ कहाँ कहाँ कर कति लागेछ भनेर छ नि हामी पुरै डाटा दिन चाहन्छौँ र त्यसैको रेसियामा छ नि आम 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाले जुन अहिले हामीलाई पालिराखेको अवस्थामा जस्तो 69 सालको मिटरले अहिले छ नि हामीलाई पुग्दैन हाम्रो किस्त ब्याज दर कोठा भाडा इत्यादि लगाएर छ नि हामीले छ नि मार्न परेको छ नि अहिले चाहिँ तपाईँको बाँच्ने अवस्था नरहेको अवस्थामा उहाँहरूले नै चाहिँ 3 करोड नेपाली बुबा आमा दाजुभाइ दिदीबहिनीहरूले बुझेर हाम्रा वचन र हामीले जुन बोलेका आवाज सुनेर छ नि उहाँले छ नि मिटरमा उठेको केही पैसा दिएको छ र कोही मिटरमा गइएन भने कसैले लान मानेन जाँदैन भन्ने कुरा जुन आइराखेको छ यो चाहिँ म चाहिँ नेपाल सरकारले छ नि पट्टी नखोलेर आँखा नदेखाएर छ नि ट्याक्सी व्यवसायले छ नि धरासाईमा राखिएको छ ट्याक्सी व्यवसायी भोलि छ नि कुनै हालतमा जसरी पनि छ नि यी मागहरू लिन्छ होइन भने चाहिँ हाम्रा ट्याक्स लिएर छ नि को कसले के गरेको छ भने त यी भ्रष्टाचारी बिचोलिया दलालले छ नि ट्याक्सी व्यवसायलाई चाहिँ बिगारेको छ यसमा चाहिँ आम 3 करोड नेपाली जनताले र आम नेपाली
मनहरूले चाहिँ नि उजागरण गर्ने हो कि होइन? अब मैले विशुद्ध मैले भनिराखेको छु, अब व्यवसायीले छ नि नेपाली चन्द्र सूर्य झन्डा बोकेर व्यवसायीको हकमा एकता भएर चाहिँ सरकारले चाहिँ पूर्वाधार दिनु पर्यो र चाहिँ नि हामी पनि चाहिँ पूर्वाधारमा बस्छौँ, होइन भने हामीलाई पनि हत्कडी लगाउनु भनेर चाहिँ त हामीले खुल्लाम भनेको छ। सरकार चाहिँ जिम्मेवारी हुनु पर्यो। सानु मगरजी, अहिले हामी समयको अभावको कारणले चाहिँ हामी अहिले टुङ्गाउँछौँ र अन्तमा सर के भन्न चाहनुहुन्छ? अन्तमा जाँदा जाँदै म के भन्न चाहन्छु भने राज्यले चाहिँ बहिरोपना नदेखाओस्, अन्धोपना नदेखाओस्। बाह्र हजार 24 हजार मजदुरहरू छन्, व्यवसायीहरू छन्, 12 हजार ट्याक्सी व्यवसायीहरू छन्। यी सबलाई चाहिँ अहिले सबलाई सम्पूर्ण मर्ममा छन्। 5 महिनादेखि गाडी चलाएको छैन, किस्ता हाल्न सकेका छैनन्। अहिले चाहिँ बाध्यताले चाहिँ व्यवसायीहरू आत्महत्या गर्न बाध्य हुने स्थिति छ। यो बेलामा चाहिँ राज्यले हेर्नुपर्छ कि पर्दैन? यति करोड हामीले राजस्व तिरेको छ सरकारलाई भने अहिले 2-4 महिनाको चाहिँ बैङ्क किस्ता ब्याज मिना गर्दाखेरि राज्यको त केही जाँदैन नि। त्यो त हामीले दिएको पैसा हो, होइन? राज्यलाई त हामीले फ्रीमा त मागेका छैनौँ। त्यो भनेर म जाँदा जाँदै यही कुरा भन्न चाहन्छु, राज्यले हाम्रो माग सुन्नु पर्यो। नसुन्यो भने हामी सडक आन्दोलन हुन जान्छौँ, अरू उपाय छैन, हाम्रो विकल्पै छैन। हस् त, अहिलेलाई हामी छुट्छौँ। हस् त, धन्यवाद। खबर के टिभीलाई छ नि धेरै धेरै धन्यवाद दिन चाहन्छु ट्याक्सी व्यवसायीको तर्फबाट।